नमस्ते दर्शकबिन हजुर सब सब में म जपनीज किशोर इन्फो दार्जिलिङ यूट्यूब चैनल के तर्फब फेरि पनि न्यानो अभिवादन चढाउँदै आज हजुर समक्ष में म यस दार्जिलिङ को यस चौरास्ता को जुन वरिपरि जुन मेल रोड छ र मेल रोड अहिले बिहानी भक्कु अहिले 5:30 पाउने छ भइसकिसकेको छ र आज मौसम पनि एकदमै क्लियर छ एकदमै मौसम पनि क्लियर छ है घाम लागिरहेको छ तर म तपाईको अफिल चाहिँ तपाईको क्लाउड छ तर डाउन हिल इज टोटली क्लियर अहिले भइरहेको छ र विशेष गरी आज म हजुरहरु समक्षमा म यस दार्जिलिङ यो चौरस्ताको जो वरिपरि जो मेल रोड छ र मेल रोडमा यो मेल रोडको वरिपरि चाहिँ यहाँका है लोकल रेसिडेन्स बासिन्दाहरू जो जो पनि हुनुहुन्छ उहाँहरू यहाँ वरिपरि आएर बिहान टहल्ने गर्छन् अनि मर्निङ आउट गर्ने गर्छन् एक्सर्साइज गर्ने गर्छन् विशेष गरी अहिले आज आइतबारको दिन हो र विशेष गरी चाहिँ आज शनिबार आइतबारको दिन चाहिँ ससाना केटाकेटीहरू पनि आउने गर्छन् आज स्कुल छुट्टी हो र यसर्थ यो वरिपरि को कसले कहाँ कहाँ के एक्सर्साइजहरू गर्छ यो सम्पूर्ण दृश्यहरूको अवलोकन तपाईँले गर्न सक्नुहुनेछ है र अहिले घडी चाहिँ म चौरस्ताको यस यो डोममा छु मेरो पछाडिपट्टि यो जुन डोम छ तपाईँले राख्न सक्नुभएको छ अनि यतापट्टि यहाँनिर नानीहरू एक्सर्साइज गर्दैछ अनि मेरो पछाडिपट्टि चाहिँ तपाईँको यो के हुन्छ चौरस्ता तपाईँले चौरस्ताको यो दृश्य अवलोकन गर्न सक्नुहुनेछ है अनि चाहिँ म यो मेलोतर्फ लागिरहेछु यो मेलोटमा मैले भनिहालेँ सानो नानीहरूले अनि बुढापुखा है सबैले आएर यसरी वक गर्ने गर्छन् यो सबै दृश्यहरू चाहिँ म हजुरहरू समक्ष म राख्न गइरहेको छु अहिले घडी चाहिँ म यो विन्डियामेरको मुनिपट्टि आइपुगिसकेको छु अब यहाँबाट अलिकति अगाडि भन्नुभयो हुन्छ जसलाई पहिला गोर्खा रङ्गमञ्च भनेर पनि चिनिने गर्थ्यो है मल रोड भनिने गर्छ है विशेष गरी यहाँ दाहिनेपट्टि चाहिँ तपाईँको साउथ फिल्ड कलेज छ यहाँ यो दार्जिलिङ आई लभ दार्जिलिङ लेखिएको छ टुरिज्म विभागद्वारा यो अगाडिको चाहिँ तपाईँको सेन्ट एन्ड्रु चर्च भन्छ सो वान अफ द ओल्डेस्ट चर्च इन दार्जिलिङ बाई बिल्ड बाई ब्रिटिस ड्युरिङ 1843 चाहिँ यो इस्टाब्लिस गरिएको हो अनि यहाँ माथि चाहिँ तपाईँको अब्जर्भेटरी हिल महाकाल टेम्पल छ है यहाँ दर्शन महाकाल टेम्पलपट्टि फर्केर उहाँले है प्रार्थना गरिरहेछ अहिले बिहानी पक्कमा हाम्रो आइला हुनुहुन्छ यो विशेष गरी यो चाहिँ भानुभवन है यो चाहिँ भानुभवन हो प्रार्थना गर्ने गर्छ अब फेरि पनि म अगाडि लागिरहेछु मेलोतर्फ मानिसहरू बसिरहेछन् बिहानीको दृश्य हेर्नुको लागि है एकदमै राम्रो छ यहाँबाट चाहिँ तपाईँको नि यति राम्रो दिन छ आज पुरा रहन्छ यो देब्रेपट्टि चाहिँ तपाईँको नेपाल पर्छ माउन्ट एभरेस्ट चाहिँ यहाँबाट देख्न सकिँदैन यो चाहिँ टाइगर हिल अनि सन्दकपुरबाट मात्रै देख्न सकिन्छ तर रेस्ट अफ द माउन्टेन जुन चाहिँ कञ्चनजङ्घा हो ओल्ड रेन्ज अफ कञ्चनजङ्घा चाहिँ यहाँबाट देख्न सकिन्छ अनि राइट यो तपाईँको पारि सिक्किम पऱ्यो वेस्ट सिक्किमहरू पऱ्यो यहाँ टुरिस्टहरू आएर उहाँहरूले अब यो जुन माउन्टेन एकदम खुलिएको छ आज धेरै दिन बादमा उहाँहरूले चाहिँ यो जुन कञ्चनजङ्घा रेन्जको है दृश्य अवलोकन गरिराखेको छ एकदमै राम्रो छ
दर्शकबिन तपाईले हेरि हेर्दै हुनुहुन्छ है यस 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 हेर्दै हुनुहुन्छ यहाँ हाम्रो मसिना नानीहरू तपाईँहरूले अब है यति राम्रोसँगले यहाँनिर जुन रोटरी क्लबद्वारा यहाँ ओपन जिम राखिएको थियो जसमा नानीहरूले आएर यहाँनिर एक्सर्साइज गर्ने गर्छन् बिहान यति रमाइलो छ यहाँनिर तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यहाँ मेन रोडमा आएर तपाईँहरूले मजाले यहाँनिर आएर बिहान है एटलिस्ट केही गर्न नसकेन एक्सर्साइज नगरे तापनि उठेर आउनुभयो भने त्यही पनि स्वास्थ्यको लागि धेरै नै राम्रो हुन्छ गुड मर्निङ र यसरी मर्निङ वक आउनु एकदम राम्रो हो सुतिरहनु भन्दा चाहिँ बिहान उठेर हिँड्नु एकदम राम्रो स्वास्थ्यको लागि राम्रो मेन रोडमा आफ्नो त यहाँ एक्सर्साइज गर्नेहरू पनि एकदम बनाइदिएको छ र तपाईँहरू सबैले यो विशेष युथहरूले चाहिँ आएर यसको यसको एडभान्टेज लिनुहोस् र त र अरू सर्भरीतिर पनि छ सर्भरीमा आएर बिहान 6 बजीदेखि 9 बजीसम्म चाहिँ एउटा वर्षभरिको एउटा 360 रुपियाँको एउटा पास बनाउनुपर्छ दिनमा 1 रुपियाँको हिसाबले सर्भरीमा आउँदा मात्रै यसरी म्यानेटमा आएर रनिङ गरेर यो गर्नु चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हो भनेर म तपाईँहरूलाई भन्छु र अब सबैले बिहान आएर म्यानेटमा यस्तो राम्रो हाम्रो दार्जिलिङको यस्तो हरियो परियोमा तपाईँले यसको एडभान्टेज चाहिँ लिनुहोस् भन्ने म तपाईँहरूसँग आग्रह गर्दछु थ्याङ्क यू अब अनि हाम्रो साजन भाइ है के 100 डेजको गर्दैछ है लास्ट इयर कम्प्लिट गरेको थियो है लास्ट इयर चाहिँ कति नम्बरमा पाएको थियो फर्स्ट आएको थियो है सेकेन्डमा आएको थियो है योपालि पनि कम्प्लिट भएको छैन कति दिन भयो आज आजसम्म तपाईँको 85 डेज 85 डेज अझै 15 दिन अझ 15 डेज है पानी रोज पानी रोजहरू केही भन्दैन एभ्री डे कति किलोमिटर 25 किलोमिटर एभ्री डे कुद्दैछ है लास्ट इयर 1800 समथिङ कुदेको थियो है लास्ट इयर है सेकेन्डमा आएको थियो योपालि 2200 क्रस भयो 100 डेज अलरेडी 200 डेज लास्ट इयर 100 डेजमा 1800 भएको थियो भने चाहिँ अहिले 85 डेजमै 2022 सकिसक्यो दामी एकदम है दबा हुनुहुन्छ रन राइटको रन राइट जुन चाहिँ यो छ है रन राइट रनिङ इज आवर थेरेपी रन राइटको हाम्रो यहाँ एकदम फाउन्डरै भनौँ दावा है दावाले चाहिँ 100 डेज कम्प्लिट गरेको छ मैले गरेँ ए योपालि गरेन है अलिअलि गरेन है योपालि थुप्रै गरेको छ भनेर सुनेको थुप्रै गरेको छ है रन राइड गरेर कतिजनाले गरेको छ रन राइडकोले 6-7 जनाले गरेको छ 6-7 जनाले गरेको छ है रन राइडकोले है आज हाम्रो किशोर भाइले आज धेरै दिन बाद हामी हेल्थ ग्रुपलाई यहाँनिर हामीलाई पहिला पनि एउटा भिडियो गर्नुभएको हो किशोर भाइले र योपालि पनि एउटा हाम्रो हेल्थ इज वेल्थ भन्ने एउटा हाम्रो जुन चाहिँ स्लोगन छ त्यो स्लोगनलाई लिए हेरिकन उहाँले एउटा भिडियो गर्नुहुँदैछ र बेला बेलामा हामीलाई अलिकति जोस दिनु लागि उहाँले यस्तो कतिवटा सानसानो प्रोग्रामहरू गर्नुहुन्छ त्यसको लागि किशोर भाइलाई धेरै धेरै धन्यवाद र हाम्रो यो उहाँले यो जोस दिँदाखेरि चाहिँ हाम्रो ऊर्जा बढ्छ अझै हामीलाई बिहान आएर एक्सर्साइज गर्नु हामीलाई अझै इन्ट्रेस्ट हुन्छ र हाम्रो यहाँनिर हेल्थ क्लबमा चाहिँ हाम्रो केटाहरू चाहिँ नआउँदा पनि उहाँले फोन गरी बोलाउनुहुन्छ त्यो चाहिँ उहाँको बडप्पन छ है र यो भन्दै म मेरो भनाइ यति नै राख्छु र सबैजना हेल्थ क्लबमा चाहिँ सबैजना यो हेल्थमा क्लबमा चाहिँ सबैजना बिहान एकछिन भए पनि टाइम निकालेर आउनुहोस् आएर तपाईँहरूको टाइम स्पेन्ड गर्नुहोस् एक्सर्साइज गर्नुहोस् जिउ अलिकति हल्लाउनुहोस् धेरै नै बेनिफिट हुन्छ थ्याङ्क यू नमस्ते एभ्रीबडी प्लिज एभ्रीबडी ट्राई टु कम हियर होइन यहाँ आएपछि राम्रो हुन्छ हेल्थ राम्रो गर्छ फिजिकली मेन्टली बोथ आर भेरी गुड होइन प्लिज ट्राई टु कम अलवेज एभ्री डे ओके धन्यवाद थ्याङ्क यू भेरी मच गुड मर्निङ आज त लुक्स एकदम डिफरेन्ट छ आज अलिक चेन्ज गर्दै अनि चेन्ज गर्दै बाई बाई सी यू टुमोरो इफ इट डजन्ट रेन आई विल कम यस ब्रदर अन्त सब ठिकै छ मर्निङ वक आउँछ मर्निङ आउँछ सधैँ आउँछ तर के गर्नु मर्निङ वक आएर बिहान रोटीको सवाल अप्ठ्यारो छ नि बल लाग्दैन घाम लाग्दा पनि पर्छ नि अरे जस्तो
सधैँ आउनुहुन्छ हजुर रेगुलर हामी मजा आउँछ अह एकदम यस्तै छ अहिले बिहानीको है जुन यो माहौल म पनि यहाँ सधैँ नै यसरी अब एक्सर्साइज गर्ने आउँछु है एभ्री मर्निङ म यहाँ आउँछु है अब हाम्रो ग्रुपहरू छ सबैको है आफ्नो आफ्नो ग्रुप छ र सबैजना यसरी नै हँसी मजा गर्छ यही नै हो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो है अब बिहान आएपछि यसरी अब हाँसी मजाक गरेपछि के हुन्छ एउटा माइन्ड फ्रेस हुन्छ होइन र माइन्ड रिफ्रेस हुन्छ त्यसले गर्दा अब दिनभरि हामी एकदम फ्रेस भएर चाहिँ अब आफ्नो आफ्नो काम गर्नुसक्छ होइन र आफ्नो आफ्नो अफिसमा गएर होइन यसरी हाँसिरहेछौँ साथीभाइहरू यही नै हो क्या मजा बिहानको चाहिँ अब यो मेन रोडको चाहिँ मजा नै यही छ र यसरी नै अब म अन्त आइरहेको छु है यहाँ अब आइपुगिसकेको छ म अब अन्तमा आइपुगेको छु अब चौरस्ता आइपुग्नु आएको छ र के कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो यो है तसबिन अब हामी चौरस्तामा फेरि आइपुग्यौँ म है अब अहिले घरि चाहिँ मसँग यहाँ मेरो साथीहरू छ है हाम्रो ग्रुपको सबै यो 50 ग्रुपको हाम्रो साथीभाइहरू छ अब एउटा हामी फोटो सेसन गर्न गइरहेछौँ है अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो है तपाईँहरूले कृपया है कमेन्ट लाइक सेयर गरिदिनु होला यदि मन पऱ्यो भने म है अब हामी यहाँ सबैजना साथीभाइहरूसँग भेट भएको छ यहाँ मेरो सबै साथीभाइहरू छ यहाँ है कसैले त गर्दैन यस अनि ल रुबेन तिमी डेली आउँछौ है अनि ल एभ्री मर्निङ मर्निङ है हाम्रो सबैजना हाम्रो ग्रुपको त सबैजना आउँछ होइन र आज मिलन दाजु चाहिँ छुट्यो हाम्रो है मिलन दाजुमा आएको भए चाहिँ अहिले हाम्रो प्रेसिडेन्ट भनौँ न हाम्रो ग्रुपको प्रेसिडेन्टै छैन नि यहाँनिर आज होइन र मास्टर म भन्यो अन्त हाम्रो मर्निङ वक विषय लिएर उहाँहरू रुबेनले नै छ अब हाम्रो होइन गुड मर्निङ सबैलाई है र हामी अब यसरी हामी सबैजना बिहान मर्निङ वकमा आउँछौँ र यो मर्निङ वकमा आउँदा चाहिँ मलाई चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट थिङ चाहिँ म बिहानै एउटा बाकल बाबाको दर्शन हुन्छ होइन त्यहाँ परिक्रमा हुन्छ बाहिर घुम्दा नै पनि र अर्को त हामी नेचुरली अब हामीले यहाँनिर नेचुरल एयर पाउँछौँ होइन हामीले अब अक्सिजन राम्रो पाउँछौँ र साइड बाई साइड मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ हामी बिहानै हामी चौक हामी साथीभाइ भेट हुन्छौँ एकअर्काको दुःखेसो बिसाउँछौँ एकअर्काको खुसियाली मनाउँछौँ र हाँसी खुसी भएर हामी घर जान्छौँ र आज यसरी हामी साथीभाइ भेटेर सब हाँसेर जाँदाखेरि चाहिँ दिनभरि हाम्रो एकदमै राम्रो बित्छ र मुडलाई पनि हामीले रिफ्रेसमेन्ट पाउँछ भन्ने चाहिँ मैले फिल गर्छु त्यही हो म पनि प्रायः डेली नै आउँछु यस जुन चाहिँ मेल रोडको परिसरमा आउने गर्छु र मेरो साथीभाइहरू सबैलाई बिहान खुस मिजाज भएर भेट्दाखेरि मलाई पनि दिनभरिको एउटा रिफ्रेसमेन्ट हुन्छ म एउटा रिलायन्समा काम गर्ने त्यहाँनिर यति साह्रो मतलब गरमले गर्दाखेरि तर बिहानको जुन चाहिँ यो फ्रेस हावाले गर्दाखेरि मलाई दिनभरि नै एक्टिभ राख्छ र सबैलाई यहाँ मेल रोडमा आउने म निवेदन गर्छु आएर दिन तपाईँहरूले एउटा यहाँको शुद्ध हावा लिनुभयो भने तपाईँको पनि दिनभरिको दिनै खुसमिजाज भएर जान्छ अन्त हाम्रो नारायण फेरि है यहाँ फेरि यो चाहिँ अब हाम्रो एउटा चौरस्ता भनेपछि चाहिँ एउटा एकदमै इन्डियाभरि एउटा दार्जिलिङमा एउटा चौरस्ता त्यो ब्रिटिस टाइमदेखि बनिएर आएको यो चाहिँ एकदमै पर्टिकुलर ठाउँमा छ एकदमै पर्टिकुलर ठाउँमा छ सबले चाहिँ यहाँ वर्कआउट गर्छ एकदम इन्भाइरोमेन्ट राम्रो छ यहाँको सदैव यस्तै होस् म चाहिँ के भन्न चाहन्छु भने एउटा सानो चाहिँ एउटा दार्जिलिङ म्युनिसिपालिटीलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो सराउन्डिङ एरियामा चाहिँ कुनै नराम्रो खाले कन्स्ट्रक्सन बनोस् भ्युजहरू नछेल्लोस् यो जस्तो पहिलाको इन्भाइरोमेन्ट छ त्यस्तै राम्रो भएर जाओस् अझै राम्रो इम्प्रुभ गरोस् भन्ने म दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ म यहाँबाट एकदम आन्तरिक हृदयबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु यही हो हामी चाहिँ एभ्री मर्निङ यहाँ आउँछौँ हामी यो दार्जिलिङको मुटु हो चौरस्ता यो मुटुमा चाहिँ हामी एकदमै यो मुटुलाई चाहिँ हामीले सम्हालेर राख्नुपर्छ हामी यहाँ आउँदा एकदमै दिनभरि खुसी हुन्छौँ
हो हेल्थको लागि पनि राम्रो छ हामीलाई सबैजना जो आउँछ यहाँ एकदमै राम्रो इन्भाइरोमेन्ट छ हो गुड हेल्थ हुन्छ एकदम राम्रो यति भन्दै म आजको यो सानो उयसलाई चाहिँ यही समाप्त गर्न चाहन्छु धन्यवाद ह्याभ अ नाइस डे है ह्याभ अ नाइस डे यस्तै छ है चौरस्ताको माहौल अहिले अहिले 8 बजिरहेको छ अहिले है 8 बजी अब नानीहरू स्कुलहरू जाने जो गइरहेको छ है र फेरि भेटौँला दसौँ दिन फेरि पनि आउँदो दिनहरूमा तपाईँहरू बिच म एउटा नयाँ नयाँ यस्तै दार्जिलिङ यही चौरस्ता वरिपरिकै नयाँ नयाँ भिडियोहरू लिएर म तपाईँहरूसँग उपस्थित हुनेछु तबसम्मको लागि बाई बाई ह्याभ अ नाइस डे